होइन यो अवस्था किन सृजना भयो भने शेरबाजीको हिसाबले सोच्ने हो भने उहाँको दुईवटा बाटो छ, एउटा एमसिसी पास गराउने अथवा गठबन्धनलाई बरकरार राख्ने। उहाँको अन्तिम प्रयास के हुन्छ भने एमसिसी पनि पास गराउँ र गठबन्धन पनि नटुट, त्यही प्रयास चलिरहेको निरन्तर अहिले पनि चलिरहेको छ। अब यो सिम्पल मेजोरिटीले पास गर्नुपर्ने हो, दुई तिहाई यसमा चाहिँदैन, त्यसैको प्रयास भइरहेको छ। त्यसैले सायद मलाई लाग्छ यो अवरोध भएर आएको हो। अब इस्यु नै यस्तो गम्भीर इस्यु छ, एमसिसीको सानो इस्यु त होइन, गम्भीर विषय हो यो। गम्भीर विषयमा त स्वाभाविक अब वार्ता चलिरहन्छ, तलमाथि हुन सक्ने सम्भावना पनि रहन्छ, पास हुने नहुने यी सब कुराहरू सोच्दाखेरि चाहिँ नि यो स्वाभाविक नै हो, गतिरोध स्वाभाविक नै हो जस्तो लाग्छ। विशेष परिस्थितिमा बनेको सरकारले यति विवादित एमसिसी विषयलाई अगाडि बढाउन हुन्छ कि हुँदैन भन्ने एउटा आवाज पनि उठिरहेको छ। होइन हेर्नुहोस्, के छ भने एमसिसी नेपालको लागि राम्रो हो, यो मेरो धारणा, किनभने 9 देशहरूमा एमसिसी लागू भइसकेका छ। त्यहाँ न के अरे अमेरिकाको सेना गएको छ, न त्यहाँ कुनै हस्तक्षेप भएको छ। मङ्गोलिया जस्तो ठाउँमा पनि एमसिसी बरकरार छ, त्यसर्थ यो एमसिसी हाम्रो लागि राम्रो हो। अब हाम्रो ट्रान्समिसन लाइन बन्छ, बाटोहरू बन्छन्, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा अहिले धेरै टेवा दिन्छ भन्ने मेरो दृष्टिकोण। तर मेरो दृष्टिकोणले मात्रै पुग्दैन, त पार्टीले अनुनय गर्नु पऱ्यो र अरू दलहरूसँग परामर्श गर्ने जुन प्रक्रिया अहिले चलिरहेको छ त्यसैले यो के भन्छ संसद चाहिँ अवरोध भयो। अब हेर्नुहोस्, अब के हुन्छ, के हुनसक्छ सम्भावना के छ भने एमसिसी पास हुन्छ, पास भइसकेपछि अब यो सरकार जान पनि सक्छ नजान पनि सक्छ, यही गठबन्धन चलिरहन सक्छ अथवा एमालेसँग मिलेर पनि गठबन्धन हुन सक्ने सम्भावना अब चाहिँ खुल्ला भएर चुनाव हुन सक्ने सम्भावना कमै छ। तर हुन नसक्ने नेपालमा के हुन सक्छ, सक्दैन।